के खाने बिस्कुट खाने अनि चिया बिस्कुट खाएर त अनि फेरि माम खाँदैनौ नि त तिमीले भरे ल उठ नि त उठ माम खाँदैन नि त फेरि अहिले चाहिँ हामी सब्जी बनाउँदैछौँ हेलो एभ्रिवान वेलकम टु आवर फास्ट ब्लग स्वागत छ फेरि पनि हाम्रो फेरि पनि अर्को भिडियोमा अर्को ब्लगमा तपाईँलाई स्वागत छ अहिले चाहिँ एकदमै पानी परिरहेछ हाम्रोतिर चाहिँ हैन पानी परिरहेको छ यहाँनिर एकदमै देख्न सक्नुहुनेछ तपाईँले बाहिरको दृश्य पानी परिरहेछ बादल पुरै लागिरहेछ बादल पुरा उडिरहेछ यतातिर हैन अनि एकदमै पानी परेको छ अहिले चाहिँ यहाँनिर र अहिले चाहिँ हामी यहाँनिर खाना बनाउँदैछौँ अनि तिमीले के खानु आँटेको छोरी गो इनसाइड ल खेलाउने टिप नि त खोइ खेलाउने ल त भित्र राख यो चाहिँ मेरो हात काट्यो है अघि आँपु गर्दाखेरि यो लगाइदिएको भने कोलगेट अहिले चाहिँ अलिक राम्रो हुन्छ भनेर लगाइदिएको कोलगेट हातमा पुरा हात काटेको छ मलाई चाहिँ हात काट्दाखेरि अनि यस्तो छ आज चाहिँ मौसम शीतल हावा चलिरहेछ तिमी अनि छोरा सुन न तिमी बिस्कुट मात्रै खाने अहिले माम नखाने अनि यहाँ आएर त ल एक कुरा यसो भनिदेऊ नि त मामुलाई हेलो मामु हाउ आर यु आई मिस यु भन्देऊ त ल यहाँ हेरेर वेलकम टु माई भन्नु पर्यो सुरुमा ल ल ओके ल भन्दै मामुलाई के म्यासेज एनी म्यासेज मामुलाई म्यासेज भन्देऊ न एउटा मामुलाई के हाई भन्देऊ न ल के भन्ने केही भन्ने तिमीले अनि के भन्ने अरू See you, bye bye everyone. Thanks for watching our vlog. भिडियोमा फेरि पनि हामी अहिले यो भिडियोलाई हामी यतिकैमा हामी राख्दैछौँ फेरि अर्को भिडियोमा हामी भेट्दैछौँ. Bye everyone. Thanks for watching.